subscribe and press the bell icon to never miss any update. कति जनाको समूह थियो तपाईले त्यहाँ आगजनी गर्दा? टन्टा कमरेड जसले जनयुद्ध लड्नु भयो, तपाईँ जस्तै श्रमजीवी गरिब दुखी वर्गहरूको उत्थानको लागि अहिले उहाँहरूकै आक्रमणको शिकार तपाईँ बन्नु भएको छ, के डर लाग्छ? किन प्रचण्ड भन्ने नाम सुन्दै डर लाग्छ? कहाँ बस्नुहुन्छ उहाँहरू? यहीँ बस्नुहुन्छ, पढाउँदै हुनुहुन्छ? सरासरी कति जान? तिनजना पढाउँदै हुनुहुन्छ? अब आजदेखि त रोजीरोटी खोज्छु है, भोलिदेखि पनि त्यहाँ चिनी चलाएर खानुहुन्छ कि अरू केही गर्नुहुन्छ? होइन, अब मैले जाने काम त्यही छ, त्यही त गर्नु पऱ्यो। ड्राइभर हो मैले जानेको, अब ट्याक्सी नभए अनि सब कार ड्राइभर कारहरू जे जे आउँछ त्यो त्यो गर्नु पऱ्यो नि, मैले जाने काम गर्ने हो। अहिले तपाईँले तपाईँको जुन ट्याक्सी चलाइएको छ त्यसको सर्वत्र विरोध भइरहेको छ, सामाजिक सञ्जालमा पनि धेरैजनाले यो गलत हो भनिराख्नु भएको छ, तपाईँ आफैलाई चाहिँ कस्तो लागेको छ? खै एकचोटि अब के भन्ने, अब एकचोटि बन्द नै थियो भने एकचोटि सम्झाइदियो भने जस्तो लाग्यो। सम्झाएर नचलाउनु, घरमा लगेर राख्नु, आज बन्द हो भनिदिएको भए तपाईँ लगेर राख्नु भन्ने भयो, तर एकाएक उनीहरूले चाहिँ जलाइदियो, एकैचोटि चाबेल जाम भनेर झुक्किएर चाहिँ आग लाग्यो, त्यसो चाहिँ नगर्दै भयो त्यो जस्तो लाग्यो। आगो लगाउन तपाईँ भित्रै हुनुहुन्छ, ठक्क त्यहाँबाट म ढोकाले बाहिर निस्केँ, आगो भुलहरू हुँदा नै दिएको छ निस्केँ। आगो लगाउँदा के पेट्रोलको प्रयोग गरेर लाग्यो कि के, कसरी आगो लाग्यो? भिडियो भयो त म आज मरे, पेट्रोल हालेको थियो, पेट्रोल हालेको थियो हजुर, पेट्रोल हो कि के हो? खै टक्क म सिटबाट झरेँ अनि बाहिर निस्केर हेर्दाखेरि के अरे नुनाटोको बोतलमा रहेछ, तपाईँको त्यो ज्याकेटमा दुलो परेको पनि त्यो आगोकै छिटा हो, होइन आगोले मलाई भेटेन। त्यो त्यति बेला प्रहरीहरू हुनुहुन्न थियो त्यति हुनुहुन्न त पछि लगभग गाडी जलेको तिन चार मिनट पछि। कतिजनाको समूह थियो तपाईँले त्यहाँ आगजनी गर्दा? दुईजना हजुर, दुईजना, दुईजनाले मात्रै हो? तपाईँको त्यो दुःख सुनेर एकजना साथी सहयोग गर्छु भनेर पनि आउनु भएको छ र उहाँले केही सहयोग गर्दै हुनुहुन्छ, साथी अगाडि आइदिनुहोस्। तपाईँले किन सहयोग गर्ला, के कहाँ सहयोग गर्ला भनेर सहयोग गर्नुहुन्छ। नमस्ते, म समुद्र तिमल सिन्हा, म चाहिँ फोटो पनि खिच्दै एक विद्यार्थी र मैले एक बिहानै चाहिँ फेसबुक हेर्दै थिएँ, मैले मेरो आछाडीको आइयुएमा आखिर चाहिँ यो कुन चाहिँ इन्जिनियरिङमा आइयुए इक्जाम थियो र भाइलाई चाहिँ अब कलेज ब्यारेन्ट पर्थ्यो इन्ट्रान्सको लागि अनि त्यसपछि उसलाई चाहिँ हिजो खासमा ऊ आजै आउनु पर्थ्यो, भक्तपुर बस्ने भाइ चाहिँ हिजोको आजको एक्जामलाई भनेर हिजो बिचमा चाहिँ यात्रा गरेर आयो र उसलाई चाहिँ मैले अब पुऱ्याइदिनुको लागि चाहिँ यसो अपडेट के रहेछ त बाहिर कतिको गाह्रो छ भन्दा हेर्दा चाहिँ फर्स्टमै मैले चाहिँ पोस्ट चाहिँ उहाँको त्यो आगो गाडीमा आगो लागेको देखेँ तस्बिर सहित, त्यसपछि मैले चाहिँ फेसबुकमा मेरो आफ्नो फेसबुकमा मैले स्ट्याटस लागेर सेयर गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ के लाग्यो भने मैले स्ट्याटस सेयर मात्रै गर्ने होइन कि उहाँले साँच्चैकै दुःख पाउनुभयो, उहाँका त बालबच्चाहरू पनि भोका होलान् अथवा चाहिँ उहाँले काम नपाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ गाह्रो हुन्छ भन्ने अवस्थामा चाहिँ मैले चाहिँ केही आफूले सहेको म एउटा विद्यार्थीको नाताले मसँग कमाइ छैन र मैले चाहिँ आफ्नो दिदीसँग मागेर चाहिँ उहाँसँग आफूसँग भएको र मेरो आफ्नो दिदीसँग चाहिँ मागेर चाहिँ मैले उहाँलाई चाहिँ सहयोग गर्नलाई बसिएर आएको छु। पक्कै पनि सहयोग गर्नु लाग्नु भएको छ, सहयोग गरिदिनु होला। यो आन्दोलनकारी नेताहरूलाई तपाईँले केही केही छ भन्ने तपाईँको स्टुडेन्टहरूलाई तपाईँ? म पनि एक हिसाबले म पनि एउटा युथ पोलिटिकल एक्टिभिस्ट पनि हो, यही चाहिँ नेकपा पार्टीको एउटा युवा सङ्गठनमा समर्थित पनि म समर्थन पनि गर्छु। मैले मेरा श्रद्धेय नेताहरू भनेर घनश्याम भूषाल, योगेश भट्टराई, जनार्दन शर्मा जस्ता नेताहरूलाई चाहिँ अबको युवाहरूको नेतृत्व उहाँहरूले लिनुपर्छ भनेर भनिरहँदाखेरि चाहिँ म
उहाँहरूले यसरी आगो लाउँदाखेरि सर्वसाधारण जनताको लागि राजनीति गर्दाखेरि भोलि मैले उहाँलाई नेता मान्दाखेरि चाहिँ हामीले उहाँलाई कसरी मान्ने होइन यसरी चाहिँ आगो नलागेको भए हुन्थ्यो र यो खासमा त विशेषता बन्दै हुनुहुन्थेन र बन्द भए पनि यसरी आगो नलागेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा हो तर यो नितान्त मेरो व्यक्तिगत रूपमा चाहिँ मैले उहाँलाई 8,000 चाहिँ सहयोग गर्न चाहन्छु तपाईँलाई धन्यवाद के भन्नुहुन्छ उहाँलाई तपाईँले गाई नआतिनुहोस् हामी जस्ता युवाहरू हामी जस्ता विद्यार्थीहरू तपाईँका साथमा छौँ तपाईँहरूलाई चाहिँ तपाईँको नम्बर तपाईँको ब्याङ्क अकाउन्ट खोलेर चाहिँ हामी अहिले चाहिँ म तपाईँको ब्याङ्क अकाउन्ट पनि छैन त मैले तपाईँको ब्याङ्क अकाउन्ट खोलेर चाहिँ हामी यो युट्युब अनि त्यसपछि विभिन्न सञ्चार माध्यमबाट तपाईँको चाहिँ ब्याङ्क अकाउन्ट नम्बर हालिदिन्छौँ तपाईँलाई सहयोग पनि आउनेछ तपाईँ नआतिनुहोस् तपाईँले आफ्नो श्रम गर्नुभएको सिपले गरेर खाने हो हुँदाखेरि तपाईँसँग चाहिँ श्रम र सिप छ तपाईँको आज गाडी जसले पनि तपाईँको हात जलेका छैन तपाईँलाई चाहिँ म जस्ता हजारौँ युवाहरूले विद्यार्थीहरूले तपाईँलाई सहयोग गर्नेछन् नेपालीहरू हामी साँच्चै नै एउटा परोपकारी भावनाका हुन्छौँ र तपाईँलाई हामीले सहयोग गरेर तपाईँलाई खुसी दिनुहुन्छ दाइ यही नै म तपाईँसँग युवाहरू विदेश जानुलाई चाहिँ कतिको युवाहरू पलायन हुन्छ नि यस्ता खालका घटनाहरू के भन्नुहुन्छ तपाईँ खासमा यस्तो हो अब नेपाली पोलिटिक्स चाहिँ एउटा एकदमै विषम परिस्थितिमा छ अनि यस्तै कारणले गर्दाखेरि यस्तै बन्द यस्तै हडताल अराजकताले गर्दाखेरि चाहिँ युवाहरू हामी विदेशी बाध्य हुनेछौँ हामी चाहिँ आफ्नो हामी चाहिँ मास्टर सकेर बसिरहेका युवाहरू चाहिँ विदेशमा चाहिँ काम गर्नको लागि जानुपर्ने अवस्था हुन्छ जस्तै आजकै कारणले आज यो बन्दको कारणले गर्दाखेरि चाहिँ अरबौँको चाहिँ एउटा ट्रान्जेक्सन चाहिँ रोकिएको छ कतिपय ठाउँमा चाहिँ एम्बुलेन्स पनि आक्रमण भएका छ बिरामीहरू राम्रोसँग चाहिँ हिँड्न पाएका छैनन् हामी जस्ता युवाहरू चाहिँ आज एक्जाम छ मैले मेरो बिहान भाइलाई चाहिँ हिँडाउँदै लगेँ बानेश्वरबाट चाहिँ पुलचोकसम्म चाहिँ हिँडाउँदै लगेर चाहिँ एक्जाम दिन लगाएँ यो त हाम्रो लागि चाहिँ एकदम विडम्बना कुरा हो यसैले यस्तै गर्दाखेरि चाहिँ ब्रेनडेन हुने हो र युवाहरू चाहिँ पलायन हुन बाध्य हुने हुन् यसको लागि चाहिँ सरकारले नेपालमा सम्बन्धित सम्पूर्ण राजनीतिक सङ्गठनका नेताहरू चाहिँ कृपया यसरी चाहिँ बन्द हडताल का कार्यक्रमहरू चाहिँ सार्वजनिक नगरिदिनु होला यसरी चाहिँ नगर्दाखेरि चाहिँ हामी सबैको राम्रो हुनेछ र नेपाल चाहिँ बन्द होइन कि नेपाल बन्दैछ भने चाहिँ हामीले चाहिँ विश्वमा चाहिँ घोषणा गर्न सक्नेछौँ भन्ने चाहिँ कोही पनि तपाईँले प्राप्त गरेको रकम गनेर पनि देखाइदिनुहोस् दर्शकहरूले पनि हेर्नुहुनेछ आठ हजार छ के गर्नुहुन्छ यो पैसा खाद्यसँग बसेर रमाइलो गर्ने त होइन होइन है जालक्षी खानु चाहिँ खानु जालक्षी फेरि उहाँले भनिसक्नु भएको छ विद्यार्थी हुँ दिदीसँग मागेर लिएर आएको तपाईँको दुःख देखेर सुहाउन नसकेर सहयोग गरौँ भनेर भन्नुभएको छ उहाँले अरूलाई पनि सहयोग गर्न अपिल गर्नुभएको छ यदि यसरी सहयोगबाट आएको पैसाको दुरुपयोग भयो भने त फेरि अन्य दुःखी पीडितले पनि पाउँदैनन् तपाईँको कारणले गर्दा त्यसमा चाहिँ ध्यान दिनुहोला है त अन्तमा के भन्न चाहनुहुन्छ प्रचण्ड कमरेड जसले जनयुद्ध लड्नुभयो तपाईँ जस्तै श्रमजीवी गरिब दुःखी वर्गहरूको उत्थानको लागि अहिले उहाँहरूकै आक्रमणको शिकार तपाईँ बन्नु भएको छ के भन्नुहुन्छ उहाँलाई शब्द छैन है डर लाग्छ किन प्रचण्ड भन्ने नाम सुन्दै डर लाग्छ त्यस्तो अनि भोलि झन् गरी खाना नपाइने हो कि भन्ने डर लाग्छ है सबसे त्यो काम गर्नुको लागि काम भएन हस् थ्याङ्क यू हस् हस् धन्यवाद यता हामी यता यता